आदरणीय दर्शकवृन्द नमस्कार एपी टक टाइममा स्वागत छ म निरज राज जोशी सरकारले मङ्सिर चार गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै प्रतिनिधि सभाको वैधतामाथि विभिन्न किसिमका प्रश्नहरू उठेका छन् कतिपयले प्रतिनिधि सभा निर्वाचन हुने बेलासम्म कायम रहने अर्थात् मङ्सिर नौ गतेसम्म यो प्रतिनिधि सभाको कार्यकाल कायम रहने तर्क गरेका छन् भने कतिपयले संसदीय व्यवस्थामा निर्वाचनको मिति घोषणा भएपछि उक्त सभा स्वत वैधतामा नरहने तर्क पनि गरेका छन् कतिपयले पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन ताथ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि त्यो विषय सर्वोच्च अदालतमा पुग्यो र अदालतले जुन किसिमको फैसला गर्यो त्यस फैसलाका आधारमा प्रतिनिधि सभाको आयु पाँच वर्ष हुने भनिएकाले पाँच वर्ष पुरा गर्नुपर्ने तर्क पनि गरेका छन् खास विषय के हो साथै निर्वाचन घोषणा गरिसकेको प्रतिनिधि सभाको बैठकमा सरकारले बिजनेस दिएर अझ भनौँ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा प्रतिनिधि सभामा छलफल हुन पाउँछ कि पाउँदैन छलफल भयो र त्यसले उक्त प्रस्ताव महाअभियोगको प्रस्ताव पारित गरेको खण्डमा त्यसको वैधतामा प्रश्न उठ्छ कि उठ्दैन विषयहरू पेचिला छन् आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद मिराजी मङ्सिर चार गतिको लागि सरकारले प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरिसकेपछि चालु प्रतिनिधि सभाको बैठक या प्रतिनिधि सभा वैध कि अवैध धन्यवाद त्यो ज्यादै महत्त्वपूर्ण प्रश्न छ किन महत्त्वपूर्ण प्रश्न छ भने हामीले अभ्यास गरिराखेको पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसी र हाम्रो संविधानले अपेक्षा गरेको कुरा के हो भन्ने नै यसमा अन्तर्निहित विषय छ यो प्रश्न सायद तपाईँले गर्नुहुन्न थियो होला तर अहिले दुईवटा धारणाहरू मूलत समाजमा आएका छन् एउटा निर्वाचनको घोषणा सँगसँगै प्रतिनिधि सभाको समयावधि पनि सिद्धिन्छ टेन इयर सिद्धिन्छ र प्रतिनिधि सभाले काम गर्न सक्दैन भन्ने एउटा धारणा छ अर्को धारणा संविधानले नै प्रतिनिधि सभाको अवधि पाँच वर्ष तोकेको कारणले पाँच वर्ष नपुगि प्रतिनिधि सभाले काम गर्न सक्छ भन्ने दोस्रो धारणा आएको छ र हिजो मात्रै पनि बाइस गते श्रावण बाइस गते प्रतिनिधि सभाको बैठक बस्यो र उसले नियमित रूपमा काम गरेको अवस्था छ त यो सन्दर्भमा मेरो दृष्टिकोण के छ संग भने संविधानले प्रष्ट रूपमा निर्वाचनको घोषणा सँगसँगै प्रतिनिधि सभाको टेन्डर पनि सिधिन्छ भनेर भनिदिएको भए यो विवाद हुँदैन थियो तर संविधानले यो कुरा भनेको छैन तर संविधानले के भनेको छ भनेर हामीले अब हेर्नुपर्ने हुन्छ यसमा संविधानका केही व्यवस्थाहरू जस्तो धारा पचासीलाई हेरौँ धारा पचासीले के भन्छ भने अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष रहनेछ भनेर भन्छ म यो पढेरै सुनाउँ यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल पाँच वर्षको रहनेछ हुनेछ भने यो भनेको चाहिँ के हो भने एउटा रेगुलर रूपमा सामान्य अवस्थामा प्रतिनिधि सभाको अवधि पाँच वर्षभन्दा बेसी हुँदैन भनेको हो mm संविधानलाई -hmm. हामीले पढ्दाखेरि संविधानका अर्थ गर्दाखेरि संविधानले अधिकारमा बस्ने व्यक्तिहरू स्टेटमा बस्ने व्यक्तिहरूलाई कन्स्टिट्युसनली लिमिट गर्छ mm -hmm. त्यो भनेको लिमिटेड गभर्मेन्टको कन्सेप्ट हो mm -hmm. त्यो क्याबिनेट होस् त्यो पार्लिमेन्ट्रियन होस् या शक्तिमा बस्ने कसैलाई पनि mm -hmm. संविधानको प्रथम व्याख्या भनेको के हो भने कन्स्टिट्युसन लिमिट्स दि पावर अफ दि अथोरिटी पार्लिमेन्टेनहरूको पनि अथोरिटीलाई लिमिट गरेको हुन्छ त्यो भनेको तिमी पाँच वर्षभन्दा मध्ये बेसी काम गर्न पाउँदैनौ भनेको तिमीले पाँच वर्ष नै काम गर्नुपर्छ कर्मचारीको जस्तो भनेको होइन तर पिपुलहरूको अधिकारको कुरा गर्दा उसले के गर्छ पिपुललाई इम्पावर गर्छ उसले लिमिट गर्दैन पिपुलहरूलाई चाहिँ इम्पावर गर्छ यो कन्टेक्समा हामीले संविधानलाई बुझ्नुपर्छ त्यसले पाँच वर्ष भनेको चाहिँ तिमीले म्याक्सिमम् काम गर्ने पाँच वर्ष सामान्य अवस्थामा तर त्यसका इन्टरभेनिङ फ्याक्टर्सहरू हुन्छन् संविधानले के भन्ने अगावै विघटन भएमा भने संविधानले के परिकल्पना गरे त्यो पाँच वर्षभन्दा अगाडि तिम्रो पदावधि सिद्धिन सक्छ भन्ने कुरो परिकल्पना गर्यो ती तिनवटा कन्डिसनहरू हुन्छन् कुनै पनि मुलुकमा एउटा पार्लियामेन्टलाई डिजल्भ गरिन्छ अहिले पनि पार्लियामेन्टलाई विघटन गर्ने विषयमा सर्वोच्च अदालतमा मुद्दा परे निर्णय भए तर धारा छिहत्तरको हामीले सात आठलाई हेर्ने हो भने सातलाई हेर्ने हो भने खास गरिकन अहिले पनि सरकार बन्न सकेन भने विघटन गर्न पाइने कुरालाई सर्वोच्च अदालतले पनि रोकेको छैन सर्वोच्च अदालतले भनेको कुरा के भने सरकार बन्न सक्ने अचम्म सरकार बनाऊ सरकार नबन्ने अवस्था मात्रै विघटन गर्नुपर्छ भनेको विघटन गर्नै पाइँदैन भनेको होइन किनकि म यो यो प्रसङ्गमा आउँदैछु कि जस्तै केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रतिनिधि सभा विघटन गरेपछि त्यो मुद्दा मुद्दा सर्वोच्चमा गयो र सर्वोच्चले गरेको पछिल्लो निर्णयअनुसार या सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा बिउताउने फैसला गर्दा यो सभा अर्को निर्वाचन नभएसम्म पुरा अवधि चल्नेछ भनेकाले अहिले निर्वाचन घोषणा भइसकेपछि पनि संसदको आयु मङ्सिर चार गते निर्वाचन मङ्सिर नौ गतेसम्म कायम हुन्छ भन्ने तर्क छ यो तर्क हजुर सर्वोच्चको त्यो व्याख्यापछि तयार भएको तर्क हो या विघटन नभइदिएको भए यो तर्क काम लाग्थेन सर्वोच्चको यो निर्णय पछाडि गरिएको तर्क हो तर संविधानको संशोधन या परिमार्जन सर्वोच्च अदालतले गर्न सक्दैन संविधानको व्याख्या गर्छ तर संविधानै संशोधन गर्ने काम गर्दैन संविधानले तिनवटा अवस्थामा प्रतिनिधि सभाको टेन्डर चाहिँ पाँच वर्षभन्दा अगाडि नै सिद्धिन्छ भन्ने परिकल्पना गर्छ एउटा मैले विघटनको कुरा भने दोस्रो इलेक्सन डिक्लेयर भइसके पछाडि र तेस्रो इमर्जेन्सी लागेको खण्डमा त्यो चाहिँ बढ्छ बढ्छ यी तिनवटा पाँच वर्षभन्दा बेसी पनि हुन सक्ने भयो mm -hmm. त्यो कन्डिसन कहिले भन्दा इमर्जेन्सी लागेको खण्डमा इमर्जेन्सी लागेन भने निर्वाचन भनेकै के हो भने पार्लियामेन्टको डिजोलुसन हो पार्लियामेन्टको दुई किसिमले डिजोल्युसन हुन्छ एउटा क्याबिनेट फर्म हुन सकेन मन्त्रीमण्डल बन्न सकेन र मन्त्रीमण्डलले काम गर्न सकेन एक्जिक्युटिभ बडीले काम गर्न सकेन भने एक्जिक्युटिभ बडीले पार्लियामेन्टलाई डिजल्भ गर्छ किनभने एक्जिक्युटिभ बडी भनेको पार्लियामेन्टले नै बनाउने पार्लियामेन्टकै एक किसिमको अर्ग्यान हो mm -hmm. त यो पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा पार्लियामेन्टले नै सरकार बनाउने भएको कारणले जब सरकारै बन्न सक्दैन भने त्यो mm -hmm. पार्लियामेन्टले काम गर्न सक्दैन भने डिजल्भ गरिन्छ एउटा mm -hmm. दोस्रो निर्वाचन भनेको चाहिँ अब तपाईँले फ्रेस म्यान्डेट लिनुपर्छ तपाईँकै जीवनको बारेमा अब क्वेसन उठ्यो तपाईँले आफूलाई पिपल कहाँ गएर टेस्ट गर्नुपर्छ भनेको सा सामान्य भाषामा भन्दाखेरि त्यो पार्लिमेन्टको लाइफ सिद्धिएको एक किसिमले डेथ भएको निर्वाचन के भन्ने अब तिमी नोम्बोर युवा र पार्लिमेन्ट नोबोर युवा र पार्लिमेन्ट्रियन तिमीले आफूलाई गएर पिपुल टेस्ट गर अब यो कन्टेक्स कसरी पनि देख्छौँ भने हाम्रो संविधानको दुईवटा व्यवस्थालाई हेरौँ एउटा mm चाहिँ हामीले प्रतिनिधि सभाको विषयमा यो नाइन्टी थ्री संविधानको धारा ति नब्बेलाई हेर्दाखेरि के देखिन्छ नि एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बिचको अवधि छ महिनाभन्दा बेसी हुँदैन पाइँदैन त्यो भन्नुको अर्थ के हो भने तिमीले इलेक्सनको घोषणा गर्यौ र निर्वाचन गरेर प्रतिनिधि सभालाई कल गरेर त्यसको बैठक बस्नेको समय चाहिँ छ महिनाभन्दै बेसी बनाउन पाइँदैन त्यो भन्नुको अर्थ के हो भने छ महिनासम्मको अवधिमा चाहिँ पार्लियामेन्ट नहुन सक्छ है भनेर संविधानले परिकल्पना गर्यो त्यो कुन अवस्था हो त भन्दा निर्वाचन घोषणा हुनु र निर्वाचित भएर नहाइन्जेलसम्मको अवस्था हो नौँ। नौँ। अब यसलाई कसरी पनि हेर्न सकिन्छ भने धारा एकानब्बेको छलाई हेऱ्यो भने सभामुख र उपसभामुखको कार्यकाल चाहिँ उनीहरूले आफ्नो क्यान्डिडेट नदिइजेलसम्मको लागि जस्तो यसले के भन्छ भने निर्वाचनको आफै त त्यो संसदको पूर्ण अधिकार एक किसिमको त्यसको प्रतिनिधित्व गर्ने प्रतिबिम्ब सभामुख हो नि विगतमा हामीले गर्दै आएको छ्यालिस सालको संविधानलाई हामीले हेऱ्यौँ भनेपछि त सभामुख त नयाँ सभामुख नआउन्जेलसम्म सभामुख कायम भइरहन्छन् राइट तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि सभामुख तारनाथ राणावाट कायम हुनुहुन्थ्यो नि त होइन यो नजिकलाई हामीले हेर्ने हो भने त अब सांसदै भएर निर्वाचनमा लड्न जान पाइन्छ कि पाइँदैन त्यसले अधिकारको गलत प्रयोग गर्छ कि या अर्को उम्मेद्वार र बहालवाला सांसदलाई समान तरिकाले हेर्ने कि नहेर्ने भन्ने तर्क पनि होला जस्तै स्थानीय तहको निर्वाचनमा राजिनामा गरेपछि मात्रै बालवाला मेयर उपमेयर या अध्यक्ष उपाध्यक्षले चाहिँ निर्वाचन लड्न पाउने भन्ने व्यवस्था सर्वोच्चकै व्याख्या या संविधानमै भएको व्यवस्था अनुसार गरियो निर्वाचन आयोगले पनि त्यसलाई स्वीकृत गर्यो निर्वाचन आयोगले पछि बनाएको थियो क्यारे अलिकति मैले त्यहाँनिर बुझाएँ मेरो कमजोरी रह्यो होला भनेपछि यो कुरालाई हेर्ने हो भने हामी कुन ठाउँमा छौँ अहिले एकदमै राम्रो प्रश्न उठाइदिनु भनेर चाहिँ पहिलो प्रश्न के हो भने पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा तपाईँ इलेक्सनमा गएर तपाईँ रिइलेक्ट भएर आउनुहुन्छ र निर्वाचनको मिति घोषणा भइसके पछाडि हाम्रो एक्जिस्टिङ ल अन्तर्गत खास गरिकन इलेक्सन कमिसन एक्ट अन्तर्गत मुलुक चाहिँ निर्वाचन निर्वाचनको अवधि सुरु हुन्छ निर्वाचनको अवधि सुरु हुनुको अर्थ के हो भने तपाईँ पार्लियामेन्टहरूले आफ्नो टेन्डरमा के के काम गर्नुभयो गरेर पिपुललाई भन्नुहोस् mm -hmm. र त्यो अवधिमा अब, अब तपाईँ मुलुकलाई कुन डिरेक्सनमा लानुहुन्छ त्यो कुरा नै भन्नुहोस् र तपाईँ इलेक्सनमा क्याम्पेनमा जानुहोस् भने हो तपाईँ संसदमा बसेर नीति निर्माण गर्नुहोस् भनेको होइन त्यसले मुलुक अहिले निर्वाचनको अवधिमा गइसक्यो निर्वाचन अवधि सुरु भइसकेको छ यस्तो अवस्थामा हामी पार्लिमेन्ट्रियन पनि हौँ भन्नु चाहिँ के हुन्छ भने म नीति निर्माण गर्छु भन्नुको अर्थ चाहिँ तपाईँ पिपुलकोमा जान इन्कार गरिरहनु भएको छ यदि तपाईँ पार्लिमेन्ट्रियन बन्नुहुन्छ नि तपाईँ उठ्न पाउनुहुन्न तपाईँ उठ्नु भएन तपाईँ निर्वाचनमा जानुहुन्छ भने म पार्लिमेन्ट्रेन हुँ भन्न तपाईँले दावी गर्न पाउनुहुन्न mm -hmm. त्यसको पछाडिको अर्को फ्याक्टर के छ भने अर्को उस उहाँको कम्पिटिटर चाहिँ एउटा सामान्य पिपुलको रूपमा आउँछ उसले राज्यको तलब सेवा सुविधा केही पनि पाउँदैन mm -hmm. अनि तपाईँ पार्लिमेन्ट्रेन भएर राज्यको सेवा पनि लिने सुविधा पनि लिने अनि राज्यको एउटा पदमा बसेर तपाईँ निर्वाचनमा जाने यो चाहिँ लेबल प्लेइङ फिल्ड हुँदैन यसले एउटा समानताको हैसियत सृजना गर्दैन हामीले सोचेको पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसी कसैलाई सत्तामा राख्ने र रा, कसैलाई चाहिँ सडकमा राखेर रा, निर्वाचन गराउने भन्ने होइन यो आधारमा पनि पार्लिमेन्टको अवधि निर्वाचन घोषणा भइसकेपछि बाँकी रहँदैनौँ त्यति मात्रै होइन कि हामीले संविधानको धारा छिहत्तरलाई नै हेऱ्यौँ भने धारा छिहत्तरको सातलाई नै पनि हेऱ्यौँ भने त्यसले पनि के परिकल्पना गरेको छ भने संसदको विघटन मन्त्रीमण्डल बन्न नसकेपछि संसदको विघटन हुन्छ विघटन भएपछि छ महिनाभित्रमा फेरि त्यो चाहिँ सरकार गठन हुनुपर्छ भन्ने कुरा छ सातलाई हेऱ्यौँ भने पनि हामीले यो कुरा देख्छौँ जस्तो म छहत्तर सातको अलिकति हेरौँ प्रतिनिधि सभा विघटन गरी छ महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्नुको अर्थ के हो भने प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ छ महिनाको समय अवधि हुन्छ भन्नुको अर्थ त्यो छ महिनासम्म प्रतिनिधि सभा हुँदैन भनेको नत्र यो व्यवस्था राख्नुपर्ने थिएन एउटा प्रतिनिधि सभाले काम गर्छ त्यसको भोलिपल्ट अर्को प्रतिनिधि सभा आउँछ हामीले यो परिकल्पना गरेका होइनौँ हामीले अरू देशमै हेऱ्यौँ भने जस्तो हामीले इन्डियालाई नै हेऱ्यौँ भने पनि इन्डियाको संविधानले पनि हाम्रो धारा पचासी र भारतीय संविधानको धारा तिरासी चाहिँ समान किसिमको छ यसले पनि पाँच वर्षकै टेन्डर हुन्छ भनेर भन्छ धारा तिरासीले पनि अब म यहाँलाई केही अब इन्डियन पार्लियामेन्टलाई हेर्ने भने अहिलेसम्मको सेभेन्टिन्थ पार्लियामेन्ट आइसकेको अवस्था छ सत्रौँ जारी जारी, जारी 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 सत्रौँ लोकसभा होइन अब सत्रौँ पार्लिमेन्टसम्मलाई हेर्दाखेरि कुनै पनि पार्लियामेन्टले सुरु भएको मितिबाट ठ्याक्कै पाँच वर्ष काम गरेको छैन कुनै पनि पार्लियामेन्टले जब इलेक्सन घोषणा हुन्छ त्योभन्दा अगाडि नै त्यसको का पदावधि सिद्धिएको छ डिजल्भ भएको छ इलेक्सनको घोषणा हुने त्यो डिजल्भ हुनु हो अब हाम्रोमा गल्ती के गरियो भने वास्तवमा यो मैले नै सुप्रिम कोर्टमा मुद्दा लिएर गएको थिएँ दुई हजार त्रिहत्तर सालमा र सर्वोच्च अदालतले दुई हजार चौहत्तर सालमा व्याख्या गर्यो र गम्भीर संवैधानिक महत्त्वको प्रश्न लिएर आएकोमा मलाई धन्यवाद पनि दियो यो रेयर यसरी सर्वोच्च अदालत धन्यवाद दिने गर्छ त्यसमा व्याख्या गर्दा के भन्यो भने निर्वाचनको घोषणा गर्ने अधिकार चाहिँ सरकारकै हो मिति तोक्ने घोषणा मिति तोक्ने कुरा चाहिँ तर अब मिति तोक्नेको अर्थ के हो भने निर्वाचन घोषणा र मिति तोक्नु फरक कुरा हो निर्वाचनको घोषणा जस्तो राष्ट्रपतिको के हुन्छ भने मन्त्रीमण्डल बनाउने काम पनि राष्ट्रपतिकै हुन्छ पार्लिमेन्टलाई कल गर्ने पनि राष्ट्रपतिले नै गर्छिन् यो अवस्थामा राष्ट्रपतिलाई चाहिँ निर्वाचन हुँदैछ भन्ने कुरा औपचारिक रूपमा जानकारी पनि छैन अनि राष्ट्रपतिले त्यो जानकारी नभएको व्यक्तिले कसरी नयाँ पार्लियामेन्ट बोलाउने कसरी नयाँ सरकार बनाउने संविधानको यो व्यवस्था के हो भने त्यो मन्त्री ग्याप छ भन्न खोज्नु एक्ज्याक्टली हामीले गर्नुपर्थ्यो के भने निर्वाचनको मिति तय गर्नुभन्दा अगाडि नै पार्लियामेन्टको अधिवेशन चाहिँ समाप्त गर्नु पर्थ्यो त्यस पछाडि निर्वाचनको मिति तय गरेपछि घोषणा राष्ट्रपतिबाट गर्नु पर्थ्यो र राष्ट्रपतिबाट घोषणा भएपछि सबै मुलुकलाई थाहा हुन्छ अहिले मुलुकमा निर्वाचन हुँदैछ कि हुँदैछ भन्ने कुरा हामीलाई कसरी थाहा छ क्याबिनेटले गरेको निर्णयबाट एज अ होल मुलुकले औपचारिक रूपमा थाहा पाएको भन्न मिल्छ कि मिल्छ एक्जिक्युटिभ सरकारले मिल गरेको निर्णयलाई हामीले त्यसो भन्न मिल्ला र फेरि त्यो त एक्जिक्युटिभ बडी मात्रै हो नि यो त पार्लियामेन्टको कुरा हो नि एक्जिक्युटिभ बडीले पार्लियामेन्टको फ्युचर त डिसाइड गर्दैन नि त्यो त हेड अफ द स्टेटले गर्ने कुरा हो नि मन्त्री परिषदसँग एक्जिक्युटिभ पावर छ तर लेजिस्लेटिभ पावर त छैन यो विषय त लेजिस्लेटिभ बडीको विषय हो नि त्यो एक्जिक्युटिभ लेजिस्लेटिभ सबैको हेड चाहिँ को हो भन्दाखेरि हेड अफ द स्टेट हो त्यसले हेड अफ द स्टेटबाट यो कुरा डिक्लेयर हुनुपर्थ्यो हामीले एउटा कन्स्टिट्युसन कन्भेन्सन जुन बनाउनु पर्थ्यो त्यो नै बसाएनौँ पहिलो प्रब्लम नै अब दोस्रो प्रब्लम हामीले संसदको अवधि चाहिँ कायम हुन्छ भनेर काम गर्न थाल्यौँ भने यसले बस्ने प्र्याक्टिस के हुन्छ भने अर्कोचोटि पनि यही हुन्छ अर्कोचोटि पनि यही हुन्छ भनेपछि तपाईँले भन्न खोज्नु भएको कुरो चाहिँ संविधानमा हामीले यो कुरालाई चाहिँ बिर्स्यौँ बिर्स्यौँ या जहाँ जहाँ हामीले यसलाई चाहिँ राखेनौँ राइट यो विषदीय व्यव संसदीय व्यवस्थामा धेरै विषय त पद्धति र अभ्यास पनि हो नि होइन हामीले त्यो पद्धति र अभ्यासलाई अनुसरण गर्न नसकेका हौँ यो मानेमा कि exactly. त्यसलाई हामीले त्यो त्यो पद्धतिलाई हामीले बसाल्न खोजिरहेका छैनौँ या भोलि हामी जे पनि गर्न पाउँछौँ भन्ने एउटा लुप होल र हामीले राख्न खोजिरहेका हौँ के ब्युटिफुले राख्नु हो हाम्रो माइन्डसेट कस्तो भयो भने आफूलाई संविधानभित्र राख्ने होइन कि संविधानलाई आफूभित्र आफ्नो स्वार्थ अनुसार परिचालन गर्ने यो प्रवृत्तिले काम गर्यो संविधानका चार्ट अफ पार्टहरू हुन्छन् एउटा लिखित डकुमेन्ट मात्रै संविधान होइन त्यो मुख्य कुरा हो लिखित डकुमेन्ट अदालतका व्याख्या कन्भेन्सनहरू र सिद्धान्तहरू यी चारवटा कुराले संविधान निर्माण भएको हुन्छ हामीले कन्भेन्सन बसाउने कुरोमा हामीले कमजोरी गरिरहेका छौँ र पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसी अरू मुलुकमा के छ त अभ्यास कस्तो छ त्यसका सिद्धान्तहरू के छन् भन्ने कुरा पनि हेरिराखेका छैनौँ हामी आफूलाई जे गर्दा सजिलो हुन्छ हामी त्यो काम गरिरहेका छौँ र अदालतका व्याख्या पनि कतिपय व्याख्याहरू त्रुटिपूर्ण रहे कि संविधानमा इम्प्लाइड पावर बिनाको कुनै पनि कन्स्टिट्युसनले काम गर्न सक्दैन म तपाईँलाई सानो उदाहरण दिउँ अमेरिकाको कन्स्टिट्युसन पनि लिखित संविधान हो तर लिखित संविधानभन्दा नलेखिएका कुराहरू चाहिँ अमेरिकी संविधानको पार्ट बेसी छ अभ्यास अभ्यासको कुरा हो त्यो हामी कन्भेन्सन भन्छौँ जस्तो सानो उदाहरण अडल्ट फ्रेन्चाइजको कुरा लेखिएकै छैन फन्डामेन्टल राइट्सको कुरा लेखिएकै छैन तर यी सबै अमेरिकी संविधानको अभिन्न अङ्ग हुन् किन अङ्ग ती अभ्यास गरिएका छन् त्यसलाई कन्स्टिट्युसन कन्भेन्सन बनाइएको छ व्याख्या गरिएको छ र सिद्धान्तका आधारमा त्यसलाई बुझिएको छ अब हामीले इम्प्लाइड पावर पनि कमजोर बनाएका छौँ सोधो संसद विघटनका दुईवटा मुद्दामा गरिएको निर्णय के भने इम्प्लाइड पावर नै छैन भन्ने कुरा गरियो यो त एकदमै गलत डिसिजन थियो को को प्रधानमन्त्री हुने त्यो ठुलो कुरा होइन तर संविधानको करेक्ट व्याख्या गर्ने चाहिँ ठुलो कुरा हो त्यसैले तपाईँ केलाई हेरेर तपाईँले अघि पनि मैले सुरुमा भने कन्स्टिट्युसनल लिमिट भन्ने कुरा चाहिँ सबभन्दा पहिला संविधान बुझ्दाखेरि बुझ्नुपर्छ राज्यमा बस्ने व्यक्तिहरूको पहिलो कुरो नै कहाँबाट छ युआर लिमिटेड तपाईँलाई संविधानले सीमित गरेको छ भन्ने कुरा त्यसले पाँच वर्षको कुरा जुन पाँच वर्ष तिमी म्याक्सिमम् पाँच वर्षभन्दा बेसी जान पाउँदैनौ भने हो तिमीले पाँच वर्षसम्म काम गर्छौ भने होइन त्यसका तिनवटा प्रिकन्डिसन जुन अघि मैले भने ती प्रिकन्डिसनमा त्यो पाँच वर्षको अवधि चाहिँ छुटिन्छ चा, र त्यही आधारमा तिनवटा कन्डिसनमा टेन्युर चाहिँ हुन्छ अब यस्तो अवस्थामा हामी सरकार यदि सरकारको परिकल्पना गर्ने भने पार्लियामेन्ट छ र यो सरकार पार्लियामेन्टकै सरकार हो भने नि सरकार फेरबदल पनि गर्न पाइन्छ विश्वासको मतलब पाइयो भोलिपल्ट अघिल्लो दिनसम्म गर्न पाइयो अनि मुलुकमा निर्वाचन हुने अनि सरकार अस्थिर हुने भएन परिकल्पना गर्न सकेन त्यसैले हामी यो सरकारलाई के भन्छौँ केयरटेकर गभर्मेन्ट भन्छौँ तर यो सरकार केयर टेकर हुन सक्दैन र यसले संसदलाई आवश्यक बिजनेसहरू दिन पाइरहन्छ भन्ने तर्क पनि छ नि फेरि त्यो त गलत तर्क हो किनभने संविधानले त्यो परिकल्पना गरेको छैन इलेक्सन भने के तपाईँ इलेक्सन इलेक्सन भनेर भन्दाखेरि हजुर सरकारले निर्वाचनको घोषणा गर्यो निर्वाचनको घोषणा गरिसकेपछि तपाईँका अनुसार यो सरकार काम चलाउ पनि भयो प्रतिनिधि सभा डिल पनि भइहाल्नु पर्थ्यो right. तर यो सरकारले के गर्यो भन्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विरुद्धको महाभियोगको प्रस्तावमाथि संसदमा प्रतिनिधि सभामा छलफलको प्रस्ताव अगाडि बढाइरहेको छ अब यो संसदले जुन तपाईँको तपाईँले गरिरहेको तर्कलाई आधार मानेर हामीले यहाँनिर भन्यो भने मानौँ यो प्रतिनिधि सभाले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीशले संसदको वैधतामाथि प्रश्न उठाउँदै आफ्नो वैधता सर्वोच्चबाट पुनरावृत्ति या फेरि उहाँले चाहिँ त्यसलाई निर्द्योल गराउन पाउनुहुन्छ कि पाउनुहुन्न अब यो आफैमा महत्त्वपूर्ण प्रश्न छ मैले एकटुक आन्सर दिने भन्दा पनि म एक दुई मिनट टाइम लिएर आन्सर दिन्छु सबभन्दा पहिला त चोलेन्द्र शमशेर राणामाथि जुन अभियोगहरू लागे ती अभियोगहरू धेरै महत्त्वपूर्ण अभियोग छन् mm -hmm. यस्ता विषयमा उहाँमाथि गएको यो अविश्वासको महाभियोगको प्रस्ताव फागुन तेइस गते गइसकेको हो फागुन तेइस गते गएको विषयमा उहाँलाई निलम्बनमा पनि राखियो निलम्बनमा कतिवटा राखिन्छ महाभियोगको प्रस्ताव दर्ता भने दर्ता भएर मात्रै होइन त्यसको प्रक्रिया सुरु भएपछि संविधानले दर्ता भएर मात्रै निलम्बन राख्न पाइँदैन त्यसको प्रक्रिया सुरु भएपछि मात्रै राख्न पाइन्छ अब यो प्रक्रिया सुरु भइसकेपछि उहाँलाई राखेको हो भने अहिलेसम्म लगभग चार महिना भयो चार महिनासम्म के गरियो त एघारजना सदस्यको इन्क्वायरी कमिसनै बनाइएको थियो तर त्यसमा कानुनविद थिएनन् त्यसैले अहिले उहाँहरू त्यो त एडप्ट थियो भन्न थाल्नु भएको छ उहाँहरूले आफूले गरेको कामको जिम्मेवारी लिइरहनु भएको छैन यसको अर्थ के हो भने हामीले संसद डिजल्भ हुनुभन्दा अगाडि म यसलाई किन डिजल्भ भन्छ इलेक्सन घोषणा भनेको डिजल्भ हो मेरो भाषामा इलेक्सन घोषणा हुनुभन्दा अगाडि यो कामलाई टुङ्ग्याउनु पर्थ्यो र हाम्रो संवैधानिक इतिहासमा र डेमोक्रेसीको एउटा इतिहासमा एउटा यस्तो कलङ्क उहाँहरूले सिर्जना गर्नुभयो मुलुक र राज्यप्रति नै संविधानप्रति नै कि चार चार महिनासम्म पनि प्रधान न्यायाधीशमाथिको इम्पिचमेन्ट जस्तो विषयमा पनि संसदले केही गर्दैन चुप लागेर बस्छ छलफल अगाडि बढाउँदैन बढाउँदैन यसलाई निथ्युमा पुर्याउनु पर्थ्यो उहाँ दोषी हो इम्पिचमेन्ट लगाउनु पर्थ्यो राइट उहाँ दोषी होइन उहाँलाई सफा सफा पर्थ्यो त्यति मात्रै होइन दिपक कार्कीजी कामो प्रधान न्यायाधीश हुनुभएको छ महिनौ महिनौ एउटा व्यक्ति महिनौ महिनौ कामो प्रधान न्यायाधीश हुने संविधानको परिकल्पना होइन यो एकदमै सर्ट पिरियडको लागि हो त्यो त दिपक कार्केजीमाथि पनि एक किसिमको यो त मलाई लाग्छ हामीले मुलुकले संविधानले अनपेक्षित रूपमा गरेको काम मा मा हो यो उहाँ प्रधान न्यायाधीशले डिजर्भ गर्नुहुन्छ जोलेन्द्र शमशेर राणामाथि महाभियोग आएको भए उहाँ प्रधान न्यायाधीश बन्नुहुन्थ्यो उहाँलाई पनि त्यो अवसरबाट वञ्चित गरियो यसले के देखाउँछ भने हाम्रो मुलुक चाहिँ संविधान अनुकूल चलिराखेको छैन हाम्रा नेताहरू र जिम्मेवार ठाउँमा बसेका व्यक्तिहरू संविधान अनुकूल आफूलाई चलाउन खोजिरहेका छैनन् आफ्नो स्वार्थ अनुसार संविधानलाई चलाउन खोजेका छन् पहिलो मेरो कन्क्लुजन mm -hmm. अब यो अवस्थामा पार्लियामेन्ट नै नरहेको अवस्थामा चुनाव घोषणा भएको अवस्थामा गम्भीर विषयमा पार्लियामेन्टले निर्णय गर्न सक्दैन mm -hmm. अब यसले इन्क्वायरी कमिसन बनाउन पनि सक्दैन mm -hmm. त्यो इन्क्वायरी कमिसनले रिपोर्ट पार्लियामेन्टमा दिएर पार्लियामेन्टले आफ्नो प्रक्रियामा अगाडि गएर भोटिङ गर्न पनि सक्दैन किनकि यसलाई भोटिङ गर्ने अब राइट छैन राइट छैन तर यसको अर्थ मैले चोलेन्द्र शमशेरमाथि महाभियोग लाग्नु हुँदैन भने होइन उहाँमाथि महाभियोग लाग्नुपर्छ भन्ने व्यक्तिमध्येको म पनि एकजना हो, मा मा एक जना हो। नहीं। नहीं। तर जतिसुकै म यहाँलाई एउटा उदाहरण दिउँ कि अमेरिकाको जुन नाइन इलेभेनको घटना घट्यो त्यसमा धेरै मानिसहरूलाई टेरोरिस्ट भनेर गिरफ्तार गरियो र घन्ता मौबेमा राख्यो र उनीहरूमाथि एउटा मिलिट्री मा कोर्ट मार्सल गर्ने भनेर भनियो यी विषयमा ठुलो प्रश्नहरू उठेँ उनीहरूले ड्यु प्रोसेस पाउनुपर्छ कि पर्दैन इन्टरनेसनल कोर्टसम्म यो विषय पुग्यो ड्यु प्रसेस पाउनुपर्छ ऊ टेरोरिस्ट नै भए पनि ड्यु प्रोसेस चाहिँ पाउनुपर्छ भनेर निर्णय भयो अब एउटा प्रधान न्यायाधीशले चाहिँ के ड्यू प्रोसेस नपाउने mm -hmm. यदि होला उहाँ गलत होला उहाँ भ्रष्टाचारी होला त्यो त प्रमाणित हुनु पऱ्यो नि त mm -hmm. प्रमाणित गर्नु पऱ्यो नि कुनै पनि व्यक्तिलाई आरोप लाउनु नै पर्याप्त हुन्छ त भनेपछि तपाईँ तपाईँको शब्दलाई या तपाईँको तर्कलाई आधार मान्यो भनेपछि यो संसदले महाभियोगको प्रस्तावमाथि पनि छलफल गर्ने अधिकार र वैधता राख्दैन अहिलेको प्रतिनिधि सभाले राख्दैन मैले किन त्यो कुरा भनिरहेको छु तपाईँले प्रतिनिधि सभा निर्वाचन घोषणा भएको मितिबाट बिजल भइसक्यो भन्ने तपाईँको तर्क राइट म यो संविधानको एक सय एकको छलाई पढौँ महाभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश र सर्वोच्च दलका न्यायाधीश न्याय परिषद सदस्य संवैधानिक निकायका प्रमुख पदाधिकारीले त्यस्तो कार्यवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन कहिले कारवाही प्रारम्भ भएपछि चुरेन्द्र शमशेर त निलम्बन हुनुभएको छ यसको अर्थात् कारवाही त प्रारम्भ भएको भइसक्यो तर अहिलेसम्म भर्खर उहाँहरू के गर्दै हुनुहुन्छ हिजो मात्रै छलफल चलाउँदै हुनुहुन्छ छलफल चलाएर यसको विषयमा अध्ययन गर्नका लागि समितिमा पठाउने कुरा गरिरहनु भएको छ भनेपछि चार चार महिनासम्म संविधानलाई उहाँले संविधानको एघार छलाई के गर्नुभयो निस्थेज बनाइदिनु भयो या त उहाँले भन्नु पऱ्यो अहिलेसम्म राखिएको निलम्बन असंवैधानिक छ भन्नु पर्यो त्यो कुरो स्वीकार गर्नुपऱ्यो यदि अहिलेसम्म राखिएको निलम्बन संवैधानिक छ भने उहाँले चार चार महिनासम्म कार्बाहीन नचलाउनु भएको जस्टिफिकेसन मुलुकलाई दिनु पर्यो उहाँहरू गलत काम गरिरहनु विषय व्यक्तिको होइन कि हामीले गरिरहेको अभ्यास र कानुनमा भएका प्रावधानलाई हामीले कसरी पद्धतिमा बसाल्दैछौँ भन्ने मात्रै हो राइट राइट यो व्यक्तिको कुरै होइन उहाँमाथि जति अभियोग लागेका छन् खम्बीर अभियोगहरू छन् ती अभियोगहरू पुष्टि हुने खालका अभियोगहरू छन् उहाँलाई किन त्यो पुष्टि गरिएन किन उहाँलाई कारवाही गरिएन किन महाभियोग लगाइएन यो प्रश्न एउटा नागरिकले उठाउने कि नउठाउने अनि तपाईँ इलेक्सन डिक्लेयर भइसके पछाडि जब तपाईँको आफ्नै वैधानिकता तपाईँको आफ्नै लेजिटिमेसी अब क्वेसनेबल बनिसकेको छ यु आर नो बडो पार्लिमेन्ट्रियन तपाईँ इलेक्सनमा जानुपर्छ तपाईँले आफ्नो कन्स्टिट्युसनलाई तपाईँले के गर्नुभयो भन्ने कुरो बुझाउनुपर्छ र अब के गर्नुहुन्छ भन्ने कुरो बुझाउनुपर्छ मुलुकलाई कुन डिरेक्सनमा लानुहुन्छ भन्ने कुरो बुझाउनुपर्छ त्यो जिम्मेवारीबाट तपाईँ बाहिर गएर अब महाभियोगमा जान्छौँ हामी संसदा बसेर काम गर्छौँ भन्न कन्स्टिट्युसन मोरालिटीले दिँदैन दे कन्स्टिट्युसनको बारेमा कन्स्टिट्युसनको व्याख्या अरू कानुनको व्याख्या जस्तो हुँदैन यसमा एकजना रोनाल्ड रर्किन भन्ने विदेश हास्थ छन् उनले कन्स्टिट्युसनको व्याख्याको बारेमा धेरै अध्ययन गरे र उनले के एउटा कन्क्लुजन निकाले भने यसलाई खालि पोलिटिकल्ली मात्रै हेरिन हुँदैन यो डकुमेन्टलाई र प्योरली लिगालिस्टिक एप्रोचले मात्रै हुँदैन कन्स्टिट्युसनल मोरालिटीको किसिमले हेर्नुपर्छ त्यो कन्स्टिट्युसन मोरालिटी भनेको नि कन्स्टिट्युसन लिमिट तपाईँ इलेक्सन डिक्लेयर भइसकेपछि तपाईँले के कुरा स्वीकार गर्नुपर्छ नि म अब सांसद होइन भन्ने कुरो तपाईँले स्वीकार गर्नु तपाईँ यो कन्स्टिट्युसन लिमिट स्वीकार गर्नु नै तपाईँ कन्स्टिट्युसन मोरालिटीको आधारमा नैतिकताको आधारमा काम गरिरहनु भएको छैन जब तपाईँ कन्स्टिट्युसन मोरालिटीलाई तपाईँ इग्नोर गर्नुहुन्छ या तपाईँ लत्याउनुहुन्छ भने त्यसले के देखाउँछ भने तपाईँले कसरी मुलुकको नीति बनाउनुहुन्छ तपाईँ मुलुकलाई कसरी डिरेक्सन दिनुहुन्छ यो क्वेसनहरू उठ्छ त्यसले उहाँहरूले अहिले गम्भीर एउटा गल्ती गर्नुभयो पार्लियामेन्टियनहरूले पार्लियामेन्टले सरकारले गम्भीर गल्ती गर्यो त्यो गल्ती के हो भने पार्लियामेन्ट जीवित छ हामी काम गर्छौँ हामी महत्त्वपूर्ण निर्णय पनि गर्छौँ उहाँहरूले हिजो त बैठकै गर्नुभयो नि त right. यो चाहिँ एउटा संविधानप्रतिको अनिष्ठा मात्र नै संविधानप्रति उहाँहरूले गर्नुभएको जेहाद हो हस् तपाईँको समय र विचारका लागि धन्यवाद यहाँलाई पनि धन्यवाद धेरै दर्शकिन्दु बाबा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस्